नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी अननोन भ्यालु, कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दिएर कुनै भ्यालुहरू नदिँदाखेरि त्यो अवस्थामा त्यो भ्यालुलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा यो भिडियोमा हामी सिक्छौँ। र अननोन भ्यालु भन्नाले मिन, कुनै सिरिजको मिन, फर्स्ट सिरिज, सेकेन्ड सिरिज, सरी सिरिजहरूको मिन अथवा नम्बर अफ अब्जर्भेसन्सलाई रिप्रेजेन्ट गर्छ, अथवा भेरियन्स पनि पर्न सक्छ यो अननोन भ्यालुमा। हामीलाई कम्बाइन मिनको फर्मुला निकाल्न एक्स बार इजिकल्स टु एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार प्लस एन वान प्लस एन टूको युज गर्छौँ। कम्बाइन मिन फर्मुला यो हो। र त्यसरी कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला सिग्मा इजिकल्स टु रुट अन्डर एन वान सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर डिभाइड बाई एन वान प्लस एन टू। र कम्बाइन मिनलाई एक्ससी अथवा एक्स बार वान टू, एक्स बार वान टू थ्री यसले पनि रिप्रेजेन्ट गरिन्छ। एक्स बार वान टू भनेको दुईवटा सिरिज हुँदाखेरि, एक्स बार वान टू थ्री हुँदाखेरि तिनवटा सिरिज भन्ने बुझ्नुपर्छ। र एन वान भनेको नम्बर अफ अब्जर्भेसन अफ फर्स्ट सिरिज, एन टू नम्बर अफ अब्जर्भेसन अफ सेकेन्ड सिरिज, र एक्स वान बार भनेको मिन अफ फर्स्ट सिरिज, एक्स टू बार भनेको मिन अफ सेकेन्ड सिरिज। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ यो सिम्बलहरू भनेको सिग्मा वान स्क्वायर भनेको भेरिएन्स अफ फर्स्ट सिरिज, सिग्मा टू स्क्वायर भनेको भेरिएन्स अफ सेकेन्ड सिरिज, र डी वान भनेको डेभिएसन हो, भनेको मिन अफ फर्स्ट सिरिज माइनस कम्बाइन्ड मिन गर्दाखेरि हामी डेभिएसन पाउँछौँ फर्स्ट सिरिजको लागि। र डी टू भनेको एक्स टू बार माइनस एक्स बार, भन्नुको मतलब हाम्रो सेकेन्ड सिरिजको मिन माइनस कम्बाइन्ड मिन। र कम्बाइन्ड मिन निकाल्ने फर्मुला भनेको हामीसँग एक्स बार इजिकल्स टू एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू, यो हाम्रो कम्बाइन्ड मिन निकाल्ने फर्मुला हो। र यसरी कम्बाइन्ड मिन अथवा स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि कुनै एउटा प्यारामिटर अननोन दियो भने अथवा भ्यालु अननोन दियो भने त्यसबाट त्यसलाई हामी कसरी क्यालकुलेट गर्ने यो फर्मुला युज गरेर भन्ने विषयमा हामी सिक्दैछौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीलाई मिन वेट दिएको छ 150 स्टुडेन्ट, भनेको टोटल नम्बर अफ स्टुडेन्ट को मिन वेट भनेको कम्बाइन्ड मिन 60 दिएको छ। र त्यसै गरी मिन वेट अफ बोइज दिएको छ 70 केजी, भनेको यो बोइको मिन वेट दिएको। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन यसरी दिएको छ। र हामीलाई गर्लको पनि मिन वेट दिएको छ 55 केजी र स्ट्यान्डर्ड डेभिएसन 15 दिएको छ। र यो दिँदाखेरि हामीलाई नम्बर अफ बोइ र गर्ल पत्ता लगाएको हुन्छ, नम्बर अफ अब्जर्भेसन भयो यो भनेको एन वान र एन टू पत्ता लगाएको हुन्छ। र त्यसै गरी हामीलाई त्यो पत्ता लगाएपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भन्छ। र यस्तो केसमा अब हामी कसरी गर्ने यो प्रब्लमलाई सल्भ भन्दाखेरि, हामीलाई गिभन इन्फर्मेसन हामी सुरुमा लेख्छौँ। हियर हामीलाई कम्बाइन्ड मिन दिएको छ, कम्बाइन्ड मिन बोइ र गर्लको कम्बाइन्ड मिन एक्स बार सी भनेको हामीसँग 60 केजी छ। र हामीलाई नम्बर अफ स्टुडेन्ट दिएको छ एन वान प्लस एन टू, टोटल नम्बर अफ स्टुडेन्ट भनेको 150 दिएको छ। र एन वान भनेको 150 माइनस एन टू यसरी लेख्न सक्छौँ हामी। र त्यसै गरी अब हामीलाई बोइ र गर्लको बारेमा इन्फर्मेसन दिएको छ, बोइ यता गर्ल, र बोइको हामीलाई सुरुमा मिन वेट दिएको छ, भनेको एक्स वान बार भनेको हामीसँग 70 छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा वान भनेको 10 केजी यसरी दिएको छ। र त्यसमा हामीलाई एन वान वाट, एन वान सोधेको छ। र गर्लको बारेमा हामीलाई एक्स टू बार यसको मिन दिएको छ 55 केजी। र त्यसै गरी सिग्मा टू स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ 15 केजी। र त्यसै गरी
एन टू हामीलाई सोधेको छ वाट भनेर, र यो डाटाबाट अब हामी एन वान र एन टूलाई निकाल्छौँ सुरुमा, र एन वान र एन टूलाई निकाल्न हामी कम्बाइन मिनको हेल्प लिन्छौँ. नाउ एक्स बार सी भनेको कम्बाइन मिन भनेको एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिवाइड बाई एन वान प्लस एन टू. र कम्बाइन मिनको भ्यालु हामीसँग 60 छ, इजिकल्स टू एन वान हामीलाई थाहा छैन, र एक्स वान बारको भ्यालु हामीसँग 70 छ प्लस एन टू हामीलाई थाहा छैन, एक्स टू बारको भ्यालु हामीसँग 55 छ, एन टू इन्टु 55 डिभाइड बाई एन वान प्लस एन टूको भ्यालु हामीसँग 150 छ. र अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसले यता गर्दाखेरि 150 इन्टु 60 गर्दा यसबाट 9000 पाउँछौँ, र 70 एन वान जस्ता जस्तै छ, 70 इन्टु वान एन वान प्लस अब एन टूको भ्यालु हामीले यहाँबाट राख्न सक्छौँ, अथवा एन वानको भ्यालु एन टूको भ्यालु जुनको राख्दा नि हुन्छ. यसबाट एन टूको भ्यालु भनेको 150 माइनस एन वान देख्न मिल्छ, यो दिएको भ्यालुबाट एन टू भनेको 150 माइनस एन वान लेख्न मिल्छ, र 55 हाम्रो छँदैछ, एन टूको भ्यालु हामीसँग 150 माइनस एन वान यो भ्यालु लेख्छौँ. र अब यसलाई सल्भ गर्ने भने हामीले अर 9000 इजिकल्स टू 70 एन वान प्लस 55 इन्टु 150 गर्दाखेरि 8250 माइनस 55 एन वान 55 इन्टु एन वान गर्दा, र यसबाट 9000 माइनस 8250 इजिकल्स टू 70 एन वान माइनस 55 एन वान गर्दाखेरि यसको भ्यालु 15 एन वान पाउँछौँ. र एन वान भनेको यो भ्यालु घटाउँदाखेरि हामी 750 पाउँछौँ डिभाइड बाई 15, र यसको भ्यालु हामी 50 पाउँछौँ एन वानको भ्यालु. र एन वानको भ्यालु हामीले यहाँ राख्दाखेरि यसमा राख्दाखेरि एन टूको भ्यालु पाउँछौँ. अगेन यसलाई इक्वेसन वान मान्दा नि हुन्छ, र सब्स्टिट्युटिङ द भ्यालु अफ एन वान इन इक्वेसन आई, र एन टू भनेको 150 माइनस 50 गर्दा 100 हामीले भ्यालु पाउँछौँ. र अब हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु छ. अगेन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा इजिकल्स टू सिग्मा वान टू अथवा सिग्मा मात्र पनि रिप्रेजेन्ट गर्छौँ, रुट अन्डर एन वान सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर डिभाइड बाई एन वान प्लस एन टू युज गर्छौँ. र हामीलाई डिवान र डिटूको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ, त्यसको लागि नाउ डिवान भनेको एक्स वान बार माइनस एक्स बार यो भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ, र एक्स वान बारको भ्यालु अथवा एक्स बार सी यसलाई कम्बाइन मिन पनि भन्छौँ, र एक्स वान बारको भ्यालु हामीसँग 70 छ माइनस कम्बाइन मिन एक्स सीको भ्यालु 60 छ, र यसबाट हामी 10 पाउँछौँ. र डी टू भनेको एक्स टू बार माइनस एक्स बार सी कम्बाइन मिन, र यसको भ्यालु 55 माइनस 60 गर्दा माइनस 5 पाउँछौँ. र यही भ्यालुहरूलाई अब हामी यो माथिको फर्मुलामा राख्छौँ, र एन वानको भ्यालु हामीसँग 50 छ, र त्यसै गरी सिग्मा वानको सिग्मा वान भनेको हाम्रो यसरी 10 छ, र सिग्मा टू भनेको
15 छ यसलाई स्क्वायर गर्ने भने सिग्मा 1 स्क्वायर 100 पाउँछौ र सिग्मा 2 स्क्वायर 225 पाउँछौ र यही भ्यालु हामी अब तलको इक्वेसनमा यो एक्सप्रेसनमा राख्छौ र 100 सिग्मा 1 स्क्वायर को भ्यालु 100 छ र त्यसैगरी d1 को स्क्वायर गर्दा 10 को स्क्वायर गर्दा 100 पाउँछौ र n2 को भ्यालु हामीसँग 100 छ र त्यसैगरी सिग्मा 2 स्क्वायर को भ्यालु 225 छ र d2 को स्क्वायर भनेको -5 को स्क्वायर गर्दा +25 डिवाइड बाइ n1 प्लस n2 भनेको हामीसँग 150 छ र यसलाई सोल्भ गर्दै लग्ने भने हामीले अब 100 प्लस 100 गर्दा 200 200 इन्टु 50 गर्दाखेरि 100 प्लस 225 प्लस 25 गर्दा 250 इन्टु 100 गर्दा 2500 डिवाइड बाई 150 र यसलाई जोड्ने भने 35000 आउँछ डिवाइड बाई 150 र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले हामीलाई 15.28 भ्यालु दिन्छ र यो नै हाम्रो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो र यसरी नै हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ यो फर्मुला युज गरेर हेन्स हामीलाई नम्बर अफ बोय सोधेको हो नम्बर अफ बोइज नम्बर अफ गर्ल्स हामीले क्यालकुलेट गऱ्यौँ नम्बर अफ बोइज हामीसँग 50 त्यसै गरी नम्बर अफ गर्ल्स हामीसँग 100 र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हामीले 15.28 यो रुपिजमा छ भ्यालु यसरी केजीमा छ केजीमा भ्यालु दिएको छ हामीलाई यहाँ वेट यसरी वेटको फर्ममा दिएको छ र यसरी नै हामीले अननोन क्वान्टिटी n1 र n2 अथवा नम्बर अफ बोय र नम्बर अफ गर्ललाई क्यालकुलेट गरौँ यो प्रब्लममा र स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गरौँ जसको युनिट केजीमा छ र युनिट राखेर हामीले भ्यालुलाई सल्भ गऱ्यौँ र एकदमै सजिलो छ यो प्रब्लम हेर्नु होला बुझ्नु होला तपाईँहरूले फर्मुला थाहा पाउनु पऱ्यो र गिभन कुरालाई लेख्न जान्नु पऱ्यो सिम्बोलिकल्ली यो नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र कम्बाइन्ड मिनको फर्मुला र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्न जान्नु पऱ्यो र त्यसै गरी D1 र D2 क्यालकुलेट गर्न मेन विशेष रूपमा जान्नु पऱ्यो र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीले जहिले पनि कम्बाइन्ड मिनलाई निकाल्नै पर्ने हुन्छ त्यो कुरा बुझ्नुपर्छ तपाईँहरूले र दिएको कुरालाई सिम्बलमा लेख्न जान्नु पऱ्यो पहिलो स्टेप दोस्रो स्टेपमा मिनको फर्मुला लगाउन जान्नु पऱ्यो र तेस्रो स्टेपमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हामी निकाल्न सकिहाल्छौँ र मिनको फर्मुलामा हामीलाई यहाँ अननोन प्यारामिटर निकाल्ने तरिका भनेको यसरी मिनको फर्मुला लेख्ने मिनमा भ्यालु लेख्ने र यता पनि हामीलाई चाहिने भ्यालु यसरी लेख्ने र सल्भ गर्दै लग्ने सल्भिङ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र यो भिडियो अथवा यो प्रब्लम जुन मैले यो भिडियोमा गराएँ एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यस्तो खाले प्रब्लमहरू विशेष सोधिरहेको हुन्छ र तपाईँहरूलाई यो प्रब्लम हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई 9849595898 यो हाम्रो सम्पर्क नम्बर यसमा सम्झिन सक्नुहुनेछ र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गर्नेछौँ गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।